नमस्कार। शिक्षाका विविध पक्षहरूमाथि विविध व्यक्तित्वहरूसँग विचार मन्थन गर्ने लाइफ ओके टेलिभिजनको साप्ताहिक कार्यक्रम एडु टकमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता शङ्कर भट्टराई। आज हामी शैक्षिक विचार मन्थन गर्नका लागि 2068 सालदेखि काठमाडौँ स्थित कागेश्वरी मनोहरामा स्थापित अक्षरा स्कुलका डिरेक्टिभ प्रिन्सिपल अन्जु भट्टराई हुनुहुन्छ। म्याम, कार्यक्रममा स्वागत छ। धन्यवाद शङ्कर सर। म्याम, के छ यो पेन्डेमिक कन्डिसनमा कसरी चलिरहेछ स्कुलका गतिविधिहरू? अब अहिले सबै पेन्डेमिक भए पनि विद्यालय चाहिँ अनलाइन मार्फत एकदम सुचारू रूपमा गइरहेको छ। हामीले क्लास चाहिँ वैशाखको 8 गतेबाटै सुरु गरेका थियौँ। हजुर। अब अलिकति आइटी फ्रेन्डली इन्भाइरोमेन्ट पहिलादेखि नै अक्षरामा भइरहेको हिसाबले पनि टिचरलाई र विद्यार्थीलाई एडप्ट गर्न त्यति गाह्रो चाहिँ भएन। हजुर। तर त्यसलाई कसरी अलिक बेटर बनाउने, होलिस्टिक वेबाट बालबालिकालाई कसरी अनलाइन थ्रु चाहिँ एजुकेसन सर्भ गर्ने भन्ने कुरामा चाहिँ सुरुको दिनमा चाहिँ च्यालेन्ज भएको थियो हामीलाई। हजुर। तर अब अहिले त अब हामीले स्कुल फ्रम होम भन्ने हिसाबले नै एकदम हाम्रो क्यालेन्डर नै एकदम सुचारू रूपमा अगाडि बढिरहेको छ। यो पेन्डेमिकले कोभिड-19ले तपाईँको क्यालेन्डरमा थोरै अगाडिका दिनहरू अलिकति प्रभावित भए पनि पछिल्ला चरणमा तपाईँको स्मुथली रन भइरहेछ। केही प्रब्लम छैन अहिले। भनेपछि त्यो जुन फिजिकल्ली तपाईँको टिचर स्टुडेन्ट्स भेट हुँदाखेरि जसरी पढाउन सकिन्थ्यो त्यही वातावरण त छैन। यस्तो छ, अब यो आइटी भन्ने बित्तिकै अब एउटा इमोसनल अट्याचमेन्ट होइन, त्यो सोसियली एउटा वार्म फिल त हुँदैन। हजुर। तर अब अहिलेको सिचुएसनको लागि अल्टरनेटिभ यो वे हो। यसको लागि सबैभन्दा बेस्ट कसरी, सबैभन्दा म्याक्सिमम यसलाई कसरी युटिलाइज गर्ने भन्ने विषयमा चाहिँ अक्षरा केन्द्रित भयो। हजुर। अब कतिपय कामहरूमा त हामीलाई चित्त बुझ्दैन। हजुर। डिपर लेभलमा लर्निङ गर्नुपर्ने कुराहरू हुनसक्छ, बालबालिकाको साइकोलोजी वाच गर्नुपर्ने कुराहरू हुनसक्छ। हजुर। अनि इन्डिभिजुअल बालबालिकालाई निडहरू हामीले इमिडिएटली साइकोलोजिकल फिजियोलोजिकल निडहरू लर्निङमा डिफ्रेन्ट खालको मल्टिडाइमेन्सनल तरिकाले गर्ने सपोर्टहरूको सिस्टममा त हामीले काम गर्न पाएको छैन अहिले अनलाइनमा होइन। तर पनि अनलाइन थ्रु के कुराहरू पोसिबल छ त, के कुराहरू चाहिँ अझ दिन सकिन्छ त भन्ने वेमा हामीले एकदम धेरै हाम्रो अक्षराको लिडर साथीहरू, हाम्रो एकाडेमिक एक्जिक्युटिभ टिमहरूले एकदमै धेरै त्यसमा काम गरेको भएर अहिले चाहिँ क्लासहरू अनि 1-to-1 बालबालिकालाई दिने सपोर्टहरूमा चाहिँ पहिलाभन्दा धेरै राम्रो इम्प्रुभमेन्ट हुँदै मजाले सेट भइरहेछ अहिले चाहिँ। अनि यो कति पर्सेन्टेजको हिसाबमा भन्यो भनेदेखि कति विद्यार्थीहरू सहभागी छन् अनलाइनमा नि? हामी कहाँ चाहिँ अक्षरामा 100% नै हुनुहुन्छ। 100% हुनुहुन्छ। सुरुको दिनमा 20% 15% जस्तो बालबालिकाहरू कनेक्सनमा आउन अलिकति गाह्रो भएको थियो। हजुर। 15 दिन 10 दिन जति चाहिँ हामीले त्यसमा अलिकति मेहनत गर्नु पर्यो। हजुर। र आजको दिनमा त हामीसँग 100% विद्यार्थीहरू नै हामीसँग क्लास लिइरहनु भएको छ। अनि अब सरकारले नै तपाईँको यतिखेर के गरिरहेको छ भन्दाखेरि अनलाइन क्लासलाई नै तपाईँको एक खालले शैक्षिक सत्रको आधार मानेर अगाडि बढ्ने भनिरहेको छ। अरू कति सामुदायिक विद्यालयहरूले तपाईँको अनलाइन क्लासहरू सुरु गर्नुभएको छ, इभन तपाईँको निजी विद्यालयहरूले पनि सुरु गर्नुभएको छ। तर एउटा गुनासो के आएको छ भन्दाखेरि सहभागिता विद्यार्थीहरूको भएन भन्ने खालको कुरा आइरहेछ। अब तपाईँकोमा 100% सहभागिता छ भनेर भन्नुभयो, त्यो 100% सहभागी बन्ने आधार चाहिँ के बन्यो म्याम? यस्तो हुन्छ, विद्यार्थीले अनलाइन क्लासमा विद्यार्थी नआउनुमा चाहिँ डिफ्रेन्ट फ्याक्टरले रोल प्ले गर्छ होइन। कति ठाउँमा चाहिँ बालबालिकाहरूको ग्याजेट नहुन सक्छ, कति घरमा चाहिँ इन्टरनेटको एक्सेसहरू नहुन सक्छ होइन। तर यदि घरमा ग्याजेट र इन्टरनेट रिसोर्सको एक्सेस छ भने चाहिँ विद्यार्थी किन आउन मान्नुहुन्न भन्दाखेरि चाहिँ टिचिङ एन्ड लर्निङ इफेक्टिभ भएन कि। टिचरले पेडागोजीमा काम गर्न नसक्नु पनि हुनसक्छ, अनि विद्यार्थीलाई मोटिभेट गर्न नसकेको पनि हुनसक्छ। अब अनलाइनमा पढाउन त्यति सजिलो छैन किनभने यो न्यू स्किल हो नि त। हजुर। हिजो सिकाएका सम्पूर्ण स्किलहरू जुन कक्षा कोठाभित्र टिचरलाई एउटा म्यानेजमेन्टलाई काम लाग्थ्यो भने अब त्यो केही पनि काम लागेको छैन। भनेको अब केही काम नलाग्ने त होइन, हामी टिचरले भएको ज्ञान त काम लाग्यो। डेलिभरी गर्नुपर्ने पार्टहरू र अहिले विद्यार्थीलाई दिनुपर्ने आयामहरू त सबै चेन्ज भएको छ नि त। अनि त्यतिखेर टिचरले आफूलाई लर्न गर्नु पर्यो, रिलर्न गर्नु पर्यो, अनलर्न गर्नु पर्यो होइन। अनि त्यसपछि धेरै मेहनत गर्नुपर्छ पर्दा पछाडि एउटा क्लास पढाउनको लागि टिचरको धेरै ठुलो मेहनत चाहिन्छ। अनि त्यो मेहनत अनुसार आफ्नो लर्निङ सेन्टर भएर, चाइल्ड सेन्टर भएर लर्निङ स्टाइललाई ध्यान दिएर, अब गार्डनरको यो तपाईँको मल्टिपल इन्टेलिजेन्सलाई पनि ध्यान दिएर लेसन प्लान त्यो अनुसार बनाएर अनि टिचिङ एन्ड लर्निङ पेडागोजीमा क्लास डेलिभरी गऱ्यो भने चाहिँ बालबालिका आउनुहुन्छ, नपढ्ने भन्ने हुँदैन होइन। तर पढ्ने क्रममा कहिलेकाहीँ कुनै विद्यार्थी भाइ बहिनीलाई साइकोलोजिकल प्रब्लम हुनसक्छ, कसैको इन्ट्रेस्ट कम हुनसक्छ। अब त्यो चाहिँ टिचरले अब्जर्भ गरेर थाहा पाएर इमिडिएट उहाँलाई चाहिँ
काउन्सिलिङका लाने, के रहेछ उहाँको प्रब्लमलाई आइडेन्टिफाई गरेर फ्यामिलीसँग कन्ट्याक्ट भएर तुरन्तै सल्भ गर्नतिर लाग्यो भने चाहिँ अनलाइन क्लास सञ्चालन गर्न केही पनि गाह्रो छैन होइन। अघि मैले भने जस्तै त्यो फ्याक्टर पत्ता लगाउनु पऱ्यो। पहिला रिसोर्सको अभाव हो कि अथवा बच्चाको इन्ट्रेस्टै नहुनुमा टिचरले दिएको डेलिभरीमा कमी हो कि के फ्याक्टर हो त भन्ने कुराले चाहिँ इम्पोर्टेन्ट हुन्छ। तर मैले थाहा पाए अनुसार चाहिँ अहिले धेरै स्कुलहरूमा जहाँ अनलाइन पनि छ, के अरे इन्टरनेटको एक्सेस पनि छ, ग्याजेटको एक्सेस पनि छ, तर बच्चा आउन मानिरहेको छैन, विद्यार्थीहरू आउन मानिरहेको छैन भनेर सुन्छु नि। त्यसमा चाहिँ टिचिङ लर्निङमै प्रभावकारिता नहुनु हो कि जस्तो लाग्छ मलाई चाहिँ। होइन त्यो टिचिङ लर्निङ इफेक्टिभ हुन सकेन भन्ने म्यामको मेरो अनुमान चाहिँ। अब फेरि यो पनि होला नि म्याम, तपाईँको विद्यालयमा आउने विद्यार्थीहरू चाहिँ ग्याजेट लिन सक्ने प्यारेन्ट्सहरूको लेभल पनि अलिकति अवेरनेस पनि अलिकति बढी भएको, त्यो लेभल बढी भएर हो कि? त्यस्तो पनि होइन। यस्तो छ, अब अहिले त तपाईँ हेर्नुहुन्छ भने यो ग्याजेटलाई बेसिक निडमा राखेर हुने नहुने सबैले आफ्नो आफ्नो तर्फबाट कसैले रेडियो हुनसक्छ, कसैले टेलिभिजन हुनसक्छ, कसैले सानो सेकेन्ड ह्यान्ड कम्प्युटरै हुनसक्छ, ल्यापटपै हुनसक्छ। हरेक मान्छेले अहिले किनेको देखिन्छ कि मार्केटमा तपाईँको कम्प्युटरहरूको क्राइसिस अहिले डिमान्ड नै यति हाई छ कि सप्लाई गर्न सकिरहेको छैन भेन्डरहरूले होइन। सबैले यसलाई प्राथमिकता राखेर अब विद्यार्थीको पढाइलाई चाहिँ पेन्डेमिक गर्नु हुँदैन, लकडाउन गर्नु हुँदैन भनेर अभिभावकहरू स्टेक होल्डरहरूमा एउटा अवेरनेस भएको चाहिँ पाइन्छ। एक्सेस भएको बालबालिकाहरू पनि हुनुहुन्छ। तर कुरा के आयो भने एक्सेस नहुनेलाई चाहिँ अब कसरी एक्सेस दिने भन्ने खालको वेमा काम गर्नु पर्यो। एक्सेस भएको विद्यार्थीहरू पनि किन आउन मानिरहनु भएको छैन त भन्ने कुरामा चाहिँ स्कुलले नै फर्केर, टिचरले नै फर्केर टिचिङ एन्ड लर्निङ पेडागोजिकल अप्रोचमै काम गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। अहिले धेरै समस्या चाहिँ एक्सेस भएको विद्यार्थीहरू पनि अनलाइनमा आइरहनु भएको छैन भन्ने म साथीहरू पनि सुन्छु कि त्यो च्यालेन्ज चाहिँ डेलिभरी। अब त्यो म्यामले टक्क भनिदिनु न, जसको संस्थागत विद्यालय अथवा सामुदायिक विद्यालयहरू जसका विद्यार्थीहरू तपाईँको सहभागी भएको छैनन्, त्यो चाहिँ अब 100% सहभागी गराउने अक्षराको तपाईँको सूत्र चाहिँ के हो ठक्क भनिदिनु न, अरूले पनि सिक्नु पर्यो। प्यारेन्ट्स र स्कुलको पार्टनरसिप एकदमै स्ट्रङ हुनुपर्छ। त्यो आजको भोलि नै हुँदैन। त्यसको लागि फाउन्डेसन पुरानो समयदेखि नै आउँदै जानुपर्छ। जस्तो अक्षरमा चाहिँ हामीले पेरेन्ट्स र स्कुल पार्टनरसिप मोडलमा हामीले धेरै काम गरेका थियौँ। पहिलादेखि नै पेरेन्टिङ सेसनहरू गर्ने, अनि पेरेन्टहरूसँग हामी नजिकमा कोलाबोरेसनमा काम गर्ने, अनि विद्यार्थी भाइ बहिनीहरूमा आएको प्रब्लमहरूसँग पेरेन्ट्ससँग बसेर छलफल गर्ने, अनि अभिभावकले पनि केही प्रब्लमहरू भन्नुभयो भने हामीसँग काउन्सलर छ स्कुलभित्र, त्यो विषयमा छलफल हुने भएको हिसाबले उहाँलाई अलिकति स्कुलभित्र आउन कम्फर्ट जोन भएको, अनि थोरैजना विद्यार्थी भएको हिसाबले गर्दाखेरि 1-to-1 पेरेन्ट्ससँगको हाम्रो एक्सेस चिन्जान पनि भएको हिसाबले एउटा चाहिँ त्यो हिसाबले पनि हामीलाई सजिलो भयो। आजको भोलि नै तपाईँको ऱ्यापो बिल्डअप मैले हजुरलाई मात्रै भन्न, अरूलाई चाहिँ कसरी तपाईँको 100% विद्यार्थी सहभागी गराउने त्यो चाहिँ आइडिया दिनु पर्यो। अक्षराको त्यो अनुभवबाट तपाईँको अरूले बेनिफिट लिन सक्ने चाहिँ के? त्यसको लागि चाहिँ जस्तो सरकारी विद्यालय हुनसक्छ, अनि प्राइभेट विद्यालयहरूमा अब अनलाइन क्लास गर्ने सोच छ भने यो 5-6 महिना 4-5 महिना ग्याप त भइसकेको छ नि त। अब सुरुमा त पेरेन्ट्ससँग 1-to-1 कनेक्सनमा बस्नु पर्यो, कन्भिन्स गर्नु पर्यो, अनलाइनको बेनिफिटहरूको बारेमा पेरेन्ट्सलाई थाहा दिनु पर्यो, अनि विद्यार्थी भाइ बहिनीलाई रिसोर्स छ कि छैन त्यो पत्ता लगाउनु पर्यो। अनि जब जतिजना रिसोर्स हुनुहुन्छ उहाँलाई त्यसको भ्यालु बुझाउनु पर्यो, इम्पोर्टेन्स बुझाउनु पर्यो, अवेरनेस प्रोग्रामहरू दिनु पर्यो, पेरेन्टिङ एजुकेसनहरू गर्नु पर्यो। अलिकति स्कुलले बच्चा मात्रै पढाउँछु भन्यो भने चाहिँ बच्चा सबै 100% नहुन सक्छ। म्यानेजमेन्ट पार्टहरूमा पनि ध्यान दिएर पेरेन्टिङ सेसनको कुराहरूमा, टिचरलाई बच्चालाई मोटिभेट गर्ने कुराहरूमा होइन, अनि त्यो विद्यार्थी भाइ बहिनीहरूलाई पनि खालि अनलाइनमा करिकुलम मात्रै नपढाएर स्किल सिकाउने कुराहरू, एटिट्युडको कुराहरू हुनसक्छ। डिफ्रेन्ट खालको प्लेटफर्महरूको अपर्च्युनिटी दिएर कसरी एक्साइटमेन्ट क्रिएट गर्ने भन्ने विषयमा चाहिँ स्कुलले मल्टिडाइमेन्सनल एरियाबाट काम गर्यो भने चाहिँ 100% पार्टिसिपेसन गराउन पोसिबल छ। तर ब्याकग्राउन्ड बनाउनुपर्छ, आज भोलि हुँदैन। हजुर, टाइम लाग्छ। भनेको मतलब यो बिचमा चाहिँ अझ बढी प्यारेन्ट्ससँग सम्पर्कमा बस्नु पर्यो, उहाँहरूको प्रब्लमहरूलाई आइडेन्टिफाई गर्न सक्नु पर्यो। जब पेन्डेमिक सिचुएसनमा चाहिँ स्कुल पहिलाभन्दा बढी काम गर्नुपर्छ कि स्कुलले बच्चालाई पहिलाभन्दा बढी केयर गर्नुपर्छ, प्यारेन्ट्सले पनि बच्चालाई पहिलाभन्दा एक्स्ट्रा केयर चाहिन्छ होइन। अनि विद्यालयले पनि पेरेन्ट्ससँग कम्युनिकेसनमा पहिलाभन्दा बढी बस्नुपर्छ, किनभने पेरेन्ट्स एज अ टिचर बसेर घरमा काम गरिरहनु भएको छ नि त। अहिले घर घरमा पेरेन्ट्सै टिचर हुनुभएको छ, अनि उहाँहरूको फाइनेन्सियल प्रब्लमहरू हुनसक्छ, उहाँहरूको फाइनेन्सियल इस्युहरू आइरहेको हुनसक्छ, फाइनेन्सियल एउटा अब्लिगेसनहरू हुनसक्छ। अनि त्यस्तो केसहरूमा चाहिँ स्कुलले पनि पेरेन्ट्सलाई सपोर्ट गरेर जाने, त्यसको लागि चाहिँ कम्युनिकेसनै सबैभन्दा ठुलो एउटा मोड हो जस्तो लाग्छ। पहिलाभन्दा बढी स्कुल इनर्जी भएर मल्टिप्लाई भएर काम गर्नुपर्छ यसको लागि चाहिँ। अब यो स्टेट पोलिसी नै तपाईँको अब क्यापिटलिजममा हामी छौँ
हजुर होइन एक खालले तपाईँको सक्नेले गर्ने नसक्नेले तपाईँको नगर्ने भन्ने खालको कुराहरू छन् होइन जब कि तपाईँको हाम्रो कन्स्टिट्युसनमा चाहिँ हामी आफै नै सोसलिजम ओरिएन्टेड कन्ट्री हौँ कन्स्टिट्युसनल बाई कन्स्टिट्युसनल हामी तपाईँको सोसलिजम तपाईँको ओरिएन्टेड हौँ र यो बिचमा चाहिँ स्वास्थ्य र शिक्षा तपाईँको राज्यको दायित्वभित्र पर्छ र यो दिन नसक्दाखेरि भनौँ न क्वालिटी एजुकेसन तपाईँको राज्यले दिन नसक्दाखेरि तपाईँ प्राइभेट स्कुलहरूले चाहिँ अहिले त्यो सेवा प्रदान गरिराख्नु भएको छ तर एक खालको अहिले आवाज उठिरहेछ कि तपाईँको यी निजी विद्यालयहरू अलिक बढी एक्सप्लोइटेसन गरे चाहिने भन्दा बढी एक्सप्लोइटेसन गरे भन्ने चार छ म्याम के भन्नुहुन्छ यसमा यसमा चाहिँ जस्तो गभर्मेन्टले गर्न नसकेर प्राइभेट विद्यालयहरू चाहिँ चलेको भन्ने विषयमा चाहिँ म सहमति छैन होइन कुरा चाहिँ के हो भने हरेक डेभलप कन्ट्रीहरूमा पनि एकदम सरकारले शिक्षा सम्पूर्ण विद्यार्थी र जनताको हकमा हुने विद्यालय देशहरूमा पनि हेर्नुहोस् भने प्राइभेट एजुकेसनहरू छ प्राइभेट विद्यालयहरू तपाईँ कुनै पनि कन्ट्रीमा प्राइभेट विद्यालय नभएको कन्ट्री भेट्नुहुन्न होइन गभर्मेन्टले गरेको भन्दा धेरै सेवा र सुविधा दिएर तर कन्डिसन चाहिँ हामीसँग अलिकति उल्टो भइदियो कि म्याम अरूको कन्टेक्स्टमा हुँदाखेरि पहिला पब्लिक स्कुलमा एडमिसन भेटिएन भने मात्रै तपाईँको प्राइभेटतिर जाने खालको कुरो छ होइन पब्लिकमा पढ्दाखेरिको तपाईँको एक खालको के गर्ने प्राउड फिल गर्ने र यतापट्टि संस्थागत विद्यालय अथवा निजी विद्यालयमा चाहिँ त्यो अवसरबाट वञ्चित भएपछि मात्रै त्यता जाने छ अब हामी कहाँ चाहिँ पहिला सरकारी विद्यालयहरूलाई इग्नोर गर्ने अनि प्राइभेटमा आउने भन्ने छ नि त यो चाहिँ किन ट्रेन यस्तो बस्यो होला त्यो चाहिँ अब धेरै फ्याक्टर छ यसमा चाहिँ एउटा प्राइभेट स्कुल एउटा व्यक्तिले हो भने यो चाहिँ गभर्मेन्ट पोलिसीबाटै डिराइभ हुनुपर्छ होइन किनभने अब हाम्रो देशमा धेरै फ्याक्टरले रोल प्ले गरिरहेको छ इङ्ग्लिस बोल्यो भने इङ्ग्लिसमा एक्सपर्ट भयो भने विद्यार्थी जान्ने भन्ने एउटा भ्रमले गर्दाखेरि पनि धेरै विद्यार्थीहरू सरकारी विद्यालय छोडेर प्राइभेटतिर आउनु भएको छ होइन अर्को चाहिँ अब गभर्मेन्ट विद्यालयमा क्वालिफाइड मेन पावर हुँदाहुँदै पनि अब अलिकति अव्यवस्थित म्यानेजमेन्टको कारणले गर्दाखेरि पनि प्राइभेटमा अट्र्याक्सन बढाएको छ अनि यो चाहिँ गभर्मेन्टको पोलिसी पोलिटिकल कुराले नै यसमा धेरै फ्याक्टर छ यतातिर चाहिँ अब मैले त्यो क्षेत्रमा प्रवेश गर्नलाई सायद मेरो बौद्धिकताले पनि भ्याउँदैन होला मैले यति चाहिँ भन्न सक्छु कि प्राइभेट स्कुलमा जो विद्यालयले राम्रोसँग खटेर काम गर्ने विद्यालयले चाहिँ वास्तवमा अनेस्ट तरिकाले अलिकति यो 21st सेन्चुरीको निडलाई थाहा पाएर ग्लोबल सिटिजन अनि लोकल कन्टेक्स्टहरूलाई पनि कसरी कन्टेक्स्चुअल तरिकाले काम गर्ने 20 वर्षदेखिको मेरो बुवा हजुरबाले पढेर आउटडेटेड भएको करिकुलमहरू चाहिँ नपढेर नयाँ आयामबाट कसरी काम गर्ने होइन सर्वाङ्गी विकास चाहिँ बौद्धिक चौतर्फी विकासमा चाहिँ प्राइभेट विद्यालयले धेरै काम गरेका छन् त्यो भएर पनि एउटा चाहिँ प्राइभेट विद्यालयको मेहनत उहाँले विद्यार्थीलाई दिन खोजेको एउटा गुणस्तरले पनि प्राइभेटतिर एउटा अट्र्याक्सन छ एउटा चाहिँ अर्को चाहिँ अब कन्ट्रीको एउटा यो पोलिटिकल इस्युले पनि प्राइभेट विद्यालयमा विद्यार्थीहरूको पढ्ने ड्रिम बढ्दै गएको अनि म्यामलाई लाग्ने चार्ज कि मैले राखेँ अक्षरा तपाईँको कुन वर्गको अभिभावक अथवा कुन वर्गका विद्यार्थीहरू पढाउँछ भन्दाखेरि उच्च वर्गका खानदानी तपाईँको गार्जेनहरूलाई मात्रै पढाउँछ यो ह्याप्सको मात्रै स्कुल हो ह्याप्स नटको होइन भन्ने चाहिँ चार्ज छ के हो अक्षरामा साँच्चीकै धनी मात्रै पढ्ने हो म चाहिँ त्यो कुरामा एकदमै 100% सहमत छैन किनभने अक्षरामा पढाउने भनेको पेरेन्ट्सले पैसा हुने होइन शिक्षा बुझेर पढाउने हो हजुर हामीसँग हरेक वर्ग हुनुहुन्छ सबै खालको मिडियम हाई लेभल लो लेभल सबै इन्कम स्तर भएको अभिभावकहरू हुनुहुन्छ एकदमै कम इन्कम भएको अभिभावकले पनि यो शिक्षा भनेको चाहिँ इन्भेस्टमेन्ट हो लगानी हो फ्युचरको लगानी हो र शिक्षा बुझेर मैले मेरो छोराछोरीलाई दिने भनेको चाहिँ एजुकेसन हो राम्रो भन्ने बुझेर पनि अभिभावकले पढाउनु भएको छ होइन अनि वर्ग भनेर एउटै वर्ग अब पैसा हुनेले मात्र भन्ने खालको सोच चाहिँ एकदम गलत हो एजुकेसन बुझेर त्यसको भ्यालु बुझेर आउने अभिभावकहरू चाहिँ बढी हुनुहुन्छ अनि मैले त्यो क्लासिकल थटको वेबाट भन्न क्लास हामीसँग भएको अथवा हाम्रो समाजमा भएको वर्ग त्यो क्लासिकल थट मार्क्सिस्ट थटबाट भन्न कि इभन म्यामले एड्रेस नै गर्न खोजेको त्यो वर्ग जसले के बुझेको छ भन्दाखेरि शिक्षाको लगानी भनेको भोलिलाई हो भनेर बुझ्नुभएको प्यारेन्ट्सहरू पनि अक्षराभन्दा बाहिर बस्ने कन्डिसन छ तपाईँको हाम्रो आफ्नै देशको डाटालाई हेर्ने भने पनि तपाईँको 21% त मान्छे अहिले पनि तपाईँको के छ भन्दाखेरि गरिबीको रेखामुनि छ होइन अन्डरलाइन अफ पोभर्टी भनेर तपाईँको दिइराखेको छ त्यो भित्र पनि तपाईँको के भन्दाखेरि एब्सोल्युट पोभर्टी त झन् अझ डरलाग्दो छ त्यो एब्सोल्युट पोभर्टीको मान्छेहरूले त तपाईँको ड्रिम नै गर्न नसक्ने भयो नि यस्तो छ यो शिक्षा स्वास्थ्यको बेसिक निड भने त गभर्मेन्टको दायित्व हो प्राइभेट विद्यालयको हुँदै होइन होइन अनि समाजमा चोइस र भराइटी भन्ने कुरा हरेक क्षेत्रमा छ शिक्षामा मात्रै होइन स्वास्थ्यमा छ खानामा छ हाम्रो ड्रेसमा छ
होइन हरेक चिजमा हाम्रो लिभिङ स्टाइलमा पनि छ कोही मोटरसाइकलमा हिँडेर आउँछ कोही गाडीमा कोही पब्लिक गाडीमा होइन हाम्रो लाइफ स्टाइलमै भेरिएसन छ समानता त कहिले पनि हुँदैन इक्वल कहिले पनि हुँदैन इक्वालिटी हुँदैन इक्विटी हुनसक्छ इक्विटी हुनसक्छ अक्षरा एउटा सोच र भिजन भएको एउटा 60जना त हो नि हामीले पढाउने होल नेपालको विद्यार्थीलाई त हामी पढाउँछु भन्दा पनि सक्दैनौँ सबैले प्यारेन्ट्सले पढ्छु भन्दा पनि हामीले त्यसलाई धान्न सक्दैनौँ होइन एउटा निश्चित त्यसको क्राइटेरिया हुनसक्छ म भन्छु त्यो त्यही भएर समाजमा चोइस छ जस्तो मेरो यति इन्कम छ मेरो इन्कम अनुसार म मेरो छोराछोरीको शिक्षामा यति लगानी गर्छु यति प्रायोरिटी दिन्छु त्यो अनुसारको म मेरो विद्यालय खोज्छु भन्दाखेरि त त्यो पनि भेराइटीको विद्यालयहरू त पाइन्छ नि त त्यो चाहिँ त्यसलाई कसरी ठान्ने र मैले कुन विद्यालय पढाउने भन्ने कुरामा चाहिँ अभिभावकको इन्कम स्तर र एजुकेसनप्रतिको अवेरनेस अनि उहाँले आफूलाई राखेको भिजन अनुसार नै त्यसले डिटरमाइन गर्छ अनि त भनौँ न अब तपाईँको अक्षरा स्कुलमा अध्ययन गर्नको लागि यदि कुनै अभिभावकले चाहिँ मेरो बच्चा त्यहाँ पठाउँछु भनेदेखि उसले मिनिमम चाहिँ कति तिर्नुपर्छ फी स्ट्रक्चर सर फरक छ फी स्ट्रक्चर तपाईँको ग्रेड वाइज छ फरक छ होइन हजुर मेन चाहिँ अब म चाहिँ के भन्छु भने फी स्ट्रक्चर भन्नुभन्दा पनि म अब यो फाइनेन्सियल पोलिसीमा म त्यति धेरै थाहा हुँदैन मलाई म अब एकाडेमिक प्रिन्सिपल भएको हिसाबले म एकाडेमिक पार्टहरूमा बढी बालबालिकाको डेभलपमेन्टको पार्टहरू बढी हेर्छु तर यति चाहिँ भन्न सक्छु जुन ग्रेडमा पेरेन्ट्सले जति फी तिर्नुहुन्छ त्यो फी अनुसारको आउटपुट के त त्यो भ्यालुजहरू के को लागि मैले तिर्छु भन्ने कुरामा चाहिँ अक्षराले प्रुभ गर्न सक्ने भ्यालुको पैसा चाहिँ लिएको छ होइन त्यो त म्यामको डिप्लोमेटिक एन्सर भयो एज अ प्रिन्सिपल डिरेक्टिभ प्रिन्सिपल भएर बस्नु भएको छ त्यहाँको तपाईँको एक खालले थाहा हुन्छ तपाईँको यति इन्कम यति तपाईँको आर्थिक हैसियत भएको मान्छे यहाँभित्र छिर्न सक्छ जस्तो 10,000 15,000 यति चाहिँ हाम्रो स्कुललाई तिर्यो भने तपाईँको नानी बाबुले अहिलेको डिमान्डेड एजुकेसन हामी दिन सक्छौँ भन्ने टेन्टेटिभ फी स्ट्रक्चर वास्तव मैले अघि भने नि म एकाडेमिक मान्छे एकाडेमिक कुरा मात्र मलाई थाहा हुन्छ वास्तवमै भने फ्रेङ्कली भन्ने हो भने होइन फी स्ट्रक्चर बारेमा त्यति धेरै मलाई याद चाहिँ हुँदैन सबै क्लासको तपाईँले सोध्नुभयो भने मलाई फरक याद हुँदैन बरु सबै क्लासको तपाईँले लेसन प्लानहरू करिकुलम सोध्नुभयो भने मलाई त्यो बारेमा म मजाले भन्न सक्छु होइन फी स्ट्रक्चर मैले भने क्लास अनुसार फरक छ तर फी अनुसारको भ्यालु पेरेन्ट्सले पाउनुहुन्छ र जति फी लिएको छ त्यो फी भन्दा सर्भिस र बच्चाले पाउने क्वालिटी चाहिँ बढी छ आजको दिनमा पनि तर अब यति वर्ग यति इन्कम भएको लागि अक्षरा भनेर त्यो तोकिहाल्न चाहिँ त्यति राम्रो हुँदैन जो अभिभावकलाई इच्छा हुन्छ स्कुलमा जानुहुन्छ बुझ्नुहुन्छ अनि त्यो फिलोसफी म्याच खायो भने उहाँहरूको लागि त्यो चोइस बन्न सक्छ ठिकै छ म्याम अब यो पेन्डेमिकको बेला छ हामी लगभग 6 महिना तपाईँको पेन्डेमिक कन्डिसनमा बसिसकेका छौँ एक खालले हाम्रो अर्थतन्त्र जर्जर भइसकेको छ अब म्यामलाई लागेको एउटा चार्ज के छ भन्दाखेरि यो बिचमा हामी फिजिकल क्लासहरू पनि भएको छैनन् इसिए पनि सिसिए पनि अघि म्यामले त क्ल्यारिफाई गरिसक्नु भएको छ अनलाइनको थ्रुबाट हामी रेगुलर हाम्रा गतिविधि चलिरहेको भनेर भन्नुभएको छ यद्यपि तपाईँको के भएको छ भन्दाखेरि अक्षराले चाहिँ त्यो सबै इन्क्लुड गराएको छ त्यो अक्षरालाई मात्रै मैले भन्न समग्र तपाईँको संस्थागत विद्यालयहरूले चाहिँ तपाईँको त्यो इसिए सिसिए इभन तपाईँको यो ट्रान्सपोर्टेसन फी समेत इन्क्लुड गरेर चाहिँ तपाईँको यो पेन्डेमिकको बेलामा चाहिँ अलिक प्यारेन्ट्सलाई सेक्ने काम गरेको छ भन्ने खालको कुराहरू आएको छ कि साँचो हो म्याम यो चाहिँ विद्यालयले गरेको डिसिजन भन्दा पनि बढी र्युमर बाहिर हो कुनै पनि संस्थागत विद्यालयले मलाई लाग्दैन 1% बाहेक पनि छैन होला जस्तो लाग्छ सबै विद्यालयले ट्रान्सपोर्टेसन फुडहरुको पैसा अरु स्कुलको मैले तपाईको जस्तो हामीले पब्लिकमै आका न्यूजहरुमै आका अब मैले स्कुलको नाम लिन त्यो कुनै स्कुलको नाम लिनु मेरो इथिक्सले पनि दिएन तपाईको हामी फेस टु फेस हुँदाखेरि चाहिँ मैले अक्षराको कुरा मात्रै निकालेको हो किन एउटा रिप्रेजेन्टेटिभ तपाईको मैले एक्जाम्पल मात्र राख्न खोजेको अब यस्तो बेलामा तपाईको त्यो ट्रान्सपोर्टेसन फी समेत गयो भन्ने खालका कुराहरू आछन् त्यो चाहिँ आधिकारिक रूपबाट हो कि हैन भनेर बुझ्न खोजेँ मैले ट्रान्सपोर्टेसन फी खानाको फी अनि इसिए सिसिएको फीहरु स्टेसनरीको फीहरु स्कुलले लिनु चाहिँ गलत हो यो पेन्डेमिक सिचुएसनमा लिनु हुँदैन नि भन्छु म आफै पनि एउटा स्कुल प्रिन्सिपल भएको हिसाबले तर स्कुलमा केही फिक्स कस्टहरु चाहिँ बढी नै हुन्छ हामी तपाईहरुले देखेछ टक्कै भ्यारिएबल कस्ट मात्रैले स्कुल चल्दैन फिक्स कस्ट बढी हुन्छ हैन अनि पेन्डेमिक सिचुएसनमा चाहिँ बाँच्ने बचाउने हो कि अभिभावकलाई पनि केही सहुलियत हुनु पर्यो स्कुल पनि बाँच्नु पर्यो बाँच्ने र बचाउने एउटा सर्भाइभल थ्योरीमै जानुपर्ने हुन्छ अब अक्षराको केसमा चाहिँ हामीले यो एनुअल फीहरु स्टेसनरी फीहरु भयो ट्रान्सपोर्टेसन त्यसको फीहरु के पनि चार्ज गरेको छैन हामीले मन्थली फीमा ट्युसन फीको 55% चाहिँ टोटलको चार्ज गरेको छ 55% हामीले चार्ज गरेका छौं जुन फी स्ट्रक्चर चाहिँ जुन हामीले अहिले दिइराको सर्भिस भन्दा
त्यो फी स्ट्रक्चरभन्दा हाम्रो सर्भिस धेरै गुणा माथि छ र अहिलेसम्म अभिभावक बिचको सपोर्ट एकदमै राम्रो पाएको छौँ। उहाँहरूको कोलाबोरेसन हामीलाई एकदम हाई लेभलमा छ अनि त्यसैले गर्दा हामीले क्यालेन्डरै मजाले अनलाइन थ्रु डेलिभरी गर्न पाइरहेको छौँ। यो बेलामा बाँच्ने बचाउनेमै जानुपर्छ। अभिभावकले पनि स्कुललाई बचाउनुपर्छ। स्कुल रहे भोलि बिहान हाम्रो छोराछोरी पढ्न पाउनुहुन्छ। हाम्रो छोराछोरी मात्रै होइन, भोलि हाम्रो नाति नातिनाले समाजको अरू वर्गले पनि पढ्न पाउनुपर्छ भन्ने हिसाबले अलिक फराकिलो तरिकाले सोच्नुपर्छ। विद्यालय पनि बचोस् भन्ने र विद्यालयले पनि अभिभावकलाई पनि अहिले आर्थिक भार छ। केही हदसम्म चाहिँ हाम्रो कन्ट्रिब्युसन इम्पोर्टेन्ट छ। एज अ पार्ट अफ फ्यामिलीको रूपमा हामीले एकअर्कालाई रोल प्ले गर्नुपर्छ भन्ने खालको सिचुएसनमा काम गऱ्यो भने मलाई लाग्दैन त्यति धेरै ठुलो स्कुलमा प्रब्लम हुन्छ भनेर। अनि ती खालका कुराहरू नआइदिउन्, त्यो अभिभावकले पनि तपाईँको त्यो आर्थिक भार तपाईँको थ्याक्नै नसक्ने खालको अवस्था नहुन् र तपाईँको निजी क्षेत्रले तपाईँको शैक्षिक योगदान जुन पुऱ्याइरहेछ त्यसले भविष्यमा अझ राम्रो बाटो लिएर जाओस्, त्यो हाम्रो शुभेच्छा भयो। अब यो बेलामा हामी लगभग 6 महिना एकाडेमिक सेसनको 6 months वे अलरेडी कम्प्लिटेड। अब हामी यतिखेरको अवस्थामा अब गर्ने के म्याम? अब अर्को शैक्षिक सत्र हामी लुज गरेर बस्छौँ कि अगाडि बढ्छौँ? त्यो त एज अ एजुकेटर है, होइन कुनै पनि हालतमा यो शैक्षिक सत्रलाई रिपिट गर्नुहुन्छ त म 1% पनि भन्दिनँ। हजुर, किनभने बालबालिकाको सोसियल डेभलपमेन्टहरू, इमोसनल डेभलपमेन्टहरू, फिजिकल डेभलपमेन्टहरू त कक्षाको उमेर अनुसार अनुसार हुन्छ। त्यो ह्युमन राइट र बाल राइटको हुन्छ नि, नैसर्गिक अधिकार हो, फन्डामेन्टल राइटभित्र 1 to 8 सम्म त तपाईँको फन्डामेन्टल एजुकेसनभित्र फेल गर्न पनि पाइँदैन, बच्चालाई पढ्नलाई मोटिभेट गर्ने भन्ने होइन। त एउटा कुरा चाहिँ हामी केले बुझ्नुपर्छ भने हामी सबैले विद्यालय मात्रै सिक्ने थलो होइन कि, बालबालिका समाजबाट, घरबाट, यो पेन्डेमिकको यो सफरिङबाट पनि बालबालिकाले लर्न गरिरहनु भएको छ कि कोपिङ स्किलहरू भइरहेछ, सिचुएसनलाई एडप्ट गर्न सिकिरहनु भएको छ होइन। भनेपछि अब गभर्मेन्टले जस एउटा वेलकमिङ एउटा डिसिसन के गराएको छ नि, अनलाइनलाई आधिकारिक दिने, सबैलाई पढाउनुपर्छ भनेर भन्नुभयो। 6 महिनापछि पनि उहाँहरूले त्यो सोच्नुभयो, राम्रो काम गर्नुभयो। खास यो वैशाख जेठमै सोच्नु पर्थ्यो। यत्रो युथहरू, यत्रो हाई लेभलको इनर्जी भएको बालबालिकाहरू घरमा हुनुहुन्छ, उहाँहरूको इमोसनल सोसियल डेभलपमेन्टमा कति ठुलो ह्याम्पर गराएको छ होला गभर्मेन्टले यो आकलन पनि गर्न सक्दैन कि, कति ठुलो मेन्टल हेल्थमा प्रब्लम भइरहेको हुनसक्छ। यति हाई लेभलको इनर्जीको बालबालिकाहरू कोठाभित्र बस्नु परेको छ अनि त्यो माथि पनि केही पनि नसिकिन बस्दाखेरि त त्यो बच्चाहरूमा झनै धेरै प्रब्लम आउँछ। बालबालिकामा आफ्नो एउटा ट्रस्ट होपै लुज हुँदै जान्छ होइन। भनेपछि अब अनलाइन क्लास सुरु गर्नु चाहिँ एकदमै राम्रो डिसिसन गरे हो। तर के हो भने 6 महिनाको सिकाइ पनि त एउटा औपचारिक शिक्षा हुन्छ नि त, फर्मल एजुकेसन, इन्फर्मल एजुकेसन। बालबालिका 6 महिना लिनु, अब 6 महिनामा हामीले पाठ्यक्रमलाई मिनिमाइज गर्न सक्छौँ कि कतिपय लेसनहरू एउटा ग्रेडबाट अर्को ग्रेडमा दोहोरिएको हुन्छ, त्यसलाई हामी क्यारी नगर्दा पनि भयो। अलि हेभी वेटेड भएकोलाई राम्रोसँग पढाउने अनि त्यसपछि फेरि यो बालबालिकाहरूलाई पछि 2-3 मा विद्यालयले नपढेको कुराहरू रिभिजन गरेर पनि त्यो भनेको कुरा गर्न त ढिलो भइसक्यो नि त। फेरि अब ढिलो भइसक्यो, हामी 6 महिनाको बिचमा जाँदाखेरि कति विद्यालयले अब कहाँबाट सुरु गर्नु भएको छ, कताको कता पुर्याउनु भएको छ। जस्तो तपाईँको कसैले तपाईँको म्याथको टपिकमा सेट पढाइदिनु भयो होला, कसैले तपाईँको सिम्प्लिफिकेसनबाट सुरु गर्नुभयो होला। यसले युनिफर्मालिटी त तपाईँको क्रिएट गर्ने भएन नि त। यस्तो छ, अब गभर्मेन्टले नै पोलिटिकल लेभलबाट जब समानताको डिसिसन नआउँदा त यो फ्लक्चुएसन, यो एकदमै असमानता त आउँछ है। तर अब यो प्रब्लम भयो, अब एकदमै धेरै असमानता भयो भनेर हामी के पनि नगरी सोच्यौँ भने त यो 6 महिना त गयो, अर्को 6 महिना पनि जान्छ। यो 6 महिनामा चाहिँ हामीले आफ्नो ठाउँबाट साधन स्रोतबाट कहाँबाट के दिन सकिन्छ भनेर गऱ्यो भने त बालबालिकाले 100 पाउने ठाउँमा 30 पाउनु होला, कसैले 40 पाउनु होला, कसैले 50 पाउनु होला। बालबालिकाको लर्निङ एबिलिटी एकदम फास्ट हुन्छ कि पछि उहाँहरूले ब्याक टु स्कुलमा आइसकेपछि सिकिहाल्नुहुन्छ नि। अहिले त उहाँहरूलाई कसरी रिटेन गर्ने, कसरी उहाँको मेन्टल सोसियल वेलबिङहरूलाई फोकस गर्ने, कसरी उनीहरू स्कुल पनि तिमीहरूको छ भनेर उहाँहरूलाई एकदमै होपहरू र जगाउने होइन। अनि केही नसिक्नु भन्दा केही सिक्नु बेटर हो भन्ने कुरामा चाहिँ भएकै स्रोत साधन र भएको आफ्नो ठाउँ अनुसार चाहिँ कसरी दिने भन्नेतिर लाग्यो भने चाहिँ बालबालिकाले केही न केही पाउनुहुन्छ, सबैलाई समान गर्छु भन्नेतिर लाग्यो भने अझै धेरै कुरा घुम्छ। म चाहिँ के भन्छु भने हरेक विद्यालयले जसले जहाँबाट हुन्छ असोजदेखि सुरु गरेर 6 महिनालाई राम्रो गर्यो भने पनि सबै स्कुललाई तपाईँको एउटा सेल्फ डिसिजन आफैले लिन दिने, आफैलाई लिन दिउँ। त्यो गर्दाखेरि त त्यो एउटा लेभललाई त भयो। तर हामीसँग आउने खालको त तपाईँको युनिफर्म एक्जामिनेसनहरू आउने हुन्छ नि त, जस्तो एसईको तपाईँको एक्जामिनेसन आउने खालका कुराहरू हुन्छन्। त्यसमा त तपाईँको फेरि युनिफर्मालिटी त चाहियो। त्यस्तो बेलामा गभर्मेन्टले सर्टेन पोइन्टहरू पिकअप गर्नुपर्छ
र एउटा फ्रेमवर्क बनाएर हरेक स्कुललाई गाइडिङ प्रिन्सिपलको रूपमा दिनुपर्छ। त्यही त अब तपाईँको हामीसँग बाँकी रहने भनेको त हार्डली 5 महिनाको टाइम हो। यो हार्डली 5 महिनाको टाइममा अब अहिलेसम्म करिकुलम कहाँ पढाउने पनि थाहा छैन, कुन टेक्स्ट राख्ने, स्क्युचिङ गर्ने, अघि हजुरले भनेको जस्तो स्क्युचिङ गरौँ, टेक्स्ट तपाईँको त्यो राख्दाखेरि गर्ने, तर कुन चाहिँ गर्ने के? अब यस्तो छ कि यो एक्जामबाट जहाँतिर मात्रै हाम्रो बालबालिकालाई मापन गर्ने भन्ने खालको थ्योरी पनि हामीले छोड्नुपर्छ होला। अब पेन्डेमिक पछि यसले हामीलाई सिकाएको पनि छ होइन। हरेक विद्यालयले आफ्नो विद्यार्थीहरूलाई मूल्याङ्कन गरेर स्वत त्यहीँबाट रिजल्ट मापन गर्न सकिन्छ। तर विद्यालय अनेस्ट हुनुपर्छ। त्यसो बेलामा विद्यार्थीको जे क्षमता हो, जे खुबी हो, त्यही अनुसार मार्क्स दिनुपर्छ। अनि जो जाँचै केन्द्रित भयो क्या हाम्रो एक्जाम चाहिँ खालि जहिले पनि हामी जाँच पास गर्नलाई मात्रै पढ्यौँ कि रोट लर्निङ मात्रै, खालि रुट लर्निङमा जाँच पास गर्न पढ्दाखेरि हाम्रो स्किल हामीसँग छैन, एटिट्युड हामीसँग छैन। अब त तपाईँको आइटी यो आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू आइरहेछ। अब अहिलेको जेनेरेसनले त थाहा छैन, भोलि उनीहरू त टेक्नोलोजीसँगै कम्पिटिसन गरेर खानुपर्ने हुनसक्छ। अनि स्किल भएन भने उहाँहरूले त्यो जाँच पास गरेको थ्योरी कहाँनिर लगेर काम लगाउने त? भनेपछि एक्जाम त कहिले पनि चाहिँदैन भन्छु म। भने एक्जामिनेसनलाई नै अभोइड गरौँ र नयाँ तरिकाको एक्जामिनेसन राखौँ भनेपछि ट्रेडिसनल भयो यो एक्जामिनेसन, ट्रेडिसनल भयो, काम छैन यो एक्जाम चाहिँ। बालबालिकाले कति सिकेको छ, के जान्नु भएको छ भन्ने खालको मूल्याङ्कन गरेर त्यो सर्टिफिकेट दियौँ भने चाहिँ सायद उहाँले जीवनमा त्यो काम पनि लाग्छ। अनि त्यो अनुसारको जब प्लेसमा काम गर्नुभयो भने पर्फर्मेन्स पनि बढ्ला। अब यो सर्टिफिकेट मात्र दिने खालको सोचमा चाहिँ अब सायद यो पेन्डेमिकबाट यत्रो धेरै कुराहरू हामीले भएको छौँ। गभर्मेन्टले पनि यो एससीलाई सधैँको लागि हटाएर बच्चाको चौतर्फी विकासको लागि कन्टिन्यू असेसमेन्ट सिस्टमको कुराहरू छ नि, क्यासबाटै स्कुलले नै चौतर्फी एङ्गलबाट चाहिँ असेसमेन्ट गर्ने खालको रिजल्ट भयो भने सबैलाई राम्रो हुन्छ कि। त्यो एकदम राम्रो आइडिया भयो। जुन प्रतिभा, जुन क्षमता बच्चाहरूसँग हुन्छ, त्यो क्षमताले गर्दाखेरि उसले भोलि आफ्नो करियर पनि डेभलप गर्न सकोस्। र किताबभित्र पढेको मात्रै पनि तपाईँको मैले नपाएको नलेज होइन, अथवा उसले जीवनभर तपाईँको सिकेका कुरा 2 घन्टा 3 घन्टाभित्र पेपरमा फ्रेम गर्दाखेरि उसको रियल इभ्यालुएट हुन सक्दैन भन्ने खालको म्यामको कुरालाई मैले माने। र त्यसको मोडल चाहिँ तपाईँको एक खालको यस्तो हुनुपर्छ भनेर म्यामहरूको एउटा एजुकेसनल फिल्डमा भएको म्यामहरूको एउटा टिमले, एउटा विज्ञ टिमले चाहिँ सरकारलाई सुझाएको छ कि छैन? हामीले प्याप्सन थ्रु यो एजुकेसनको डाइमेन्सन यसो गर्दा राम्रो होला भनेर सल्लाह सुझाव हाम्रो अब प्राइभेट सेक्टरको सबै विज्ञ एजुकेसन फिल्डमा काम गरेकोहरूले प्रतिवेदन बनाएर धेरैचोटि प्याप्सन थ्रु चाहिँ गभर्मेन्टलाई चाहिँ बुझाएको छौँ। र मलाई के पनि लाग्छ भने हाम्रो गभर्मेन्टहरू हामीभन्दा धेरै लेभलमा बौद्धिक व्यक्तित्वहरू गभर्मेन्टभित्र हुनुहुन्छ। शिक्षा बुझेको, शिक्षालाई चाहिँ थाहा पाएको, यसो गर्नुपर्छ भन्ने कुरा थाहा पाउने बौद्धिक व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ। यो पोलिटिकल कारणले गर्दाखेरि नै अब यो कुराहरू इम्प्लिमेन्ट हुन सक्दैन। यो तपाईँ हामी सबैलाई थाहा छ, यस्तो बारेतिर नबोलौँ। बेटर चाहिँ के हो भने त सजेसन सल्लाह सबै स्टेक होल्डरले दिनुपर्छ। त्यो हाम्रो आफ्नो एउटा जिम्मेवारी पनि हो। तर एज अ प्याप्सन, एज अ तपाईँको प्राइभेट स्कुलको प्रिन्सिपल, एज अ मैले पनि भन्नुपर्दाखेरि चाहिँ हामीले आफ्नो आफ्नो तर्फबाट चाहिँ उहाँहरूलाई हाम्रो अनुभवहरू, सुझाव सल्लाहहरू चाहिँ हामीले प्रोभाइड गरेका छौँ। यो यतिखेर पेन्डेमिककोमा म्यामलाई मैले फेरि अर्को चार्ज राखेँ, चार्ज थप्दै लिएर गएँ। यो पेन्डेमिकको कन्डिसनमा चाहिँ हाम्रा टिचरहरू, स्टाफ्सहरू, टिचिङ नन टिचिङ स्टाफ्सहरू उहाँहरूले तपाईँको स्यालेरी नपाएको कुराहरू चाहिँ आइरहेको छ। अब मैले सबैको रिप्रेजेन्ट गरेर म्यामबाट अपेक्षा गरिनँ, तर अक्षराको केसमा के छ? स्यालेरी त दिनुपर्छ। हाम्रो चाहिँ वैशाखदेखि आजको दिनसम्म एक दिन पनि ढिलो भएको छैन। टाइममा स्यालेरी खुवाइरहेछौँ। किनभने टिचर कस्तो हुन्छ भने टिचरको चाहिँ सेकेन्ड जब हुँदैन कि। बरु अरू मान्छेहरू अहिले बिदामा हुनुहुन्छ, उहाँहरूले करेसाबारीमा खेती गरेर पनि अलिकति खाना पाइरहनु भएको हुन्छ, केही न केही आय आर्जनमा काम गरिरहनु भएको हुन्छ। अनि अब टिचरले चाहिँ क्लास लिइरहनु पर्या हुन्छ। अनलाइनमा एउटा क्लास लिँदाखेरि ब्याकग्राउन्डमा 2-4 घन्टा चाहिँ स्पेन्ड गरेर प्रिपेयर गर्नुपर्ने हुन्छ होइन। अनि उहाँको फेरि टिचिङ पेसामा मलाई लाग्छ मल्टिटास्कमा काम गर्न सकिँदैन कि। टिचर भएपछि अरू पनि 3-4वटा काम सँगसँगै म टिचिङ पेसा सम्हाल्छु भन्न चाहिँ सकिँदैन। यो प्यासन भएर यसमा 100% डिभोसन भएर काम गर्नुपर्छ। अनि कति टिचरहरूको त अब त्यो एउटा लाइफस्टाइल नै त्योबाट हुन्छ। यदि त्यो भएन भने त उहाँहरूको त डेली जीवन पनि चल्दैन। अनि स्यालेरीमा चाहिँ यतिखेर स्कुलहरूले यदि आफ्नो टिचरलाई संरक्षण गर्न सक्यो भने मात्रै टिचरहरूलाई संस्थाप्रति ट्रस्ट हुन्छ र पछिल्लो दिनहरूमा पनि काम गर्न मोटिभेसन हुन्छ। हरेक विद्यालयले स्यालेरी चाहिँ टाइममा सकेसम्म खुवाउनुपर्छ भन्छु म। मैले त्यही बोधलाई राखेर खोजेको चाहिँ तपाईँको के हुनुपर्छ, त्यो म्यान पावर हामीसँग जे छ। हुन त तपाईँको एक खालको अब हाम्रो सोसाइटीमा हेर्ने अहिले प्राइभेट स्कुलमा काम गर्ने भनेको चाहिँ अन्त कतै नसकेर अनि त्यहाँ गयो भन्ने खालले बुझ्नेहरू अलिक बढी हुनुहुन्छ। तर
त्यहाँभित्र पनि ह्यान्ड टु माउथ गर्नको लागि सङ्घर्ष गर्नुपर्ने अवस्था हुन्छ। तर यतिखेर नै संस्थाले चाहिँ के गरिदिनु भन्दाखेरि हामीले चैतसम्म प्यारेन्ट्सले तिरेको थियो त्यो दिइहाल्यौँ, त्योभन्दा पछाडिको हामीले लिया पनि छैन, दिँदैनौँ भन्ने खालले अभिव्यक्ति दिइराख्नु भएको छ। इभन मैले यही थलोमा तपाईँको प्याप्सन महासचिवसँग कुरा गरेको थिएँ। उहाँले एउटा मोडालिटी बनाउनुपर्छ, दिन त दिने, अब बिस्तारै दिँदै जानुपर्छ। हामी चैतसम्मको फर्स्ट फेजमा दिन्छौँ, चैतसम्मकै दिन सकेका छैनौँ, अब यो बिस्तारो दिनुपर्छ भन्ने खालको कुरा गर्नुभएको। अब म्यामको चाहिँ सोच यतिखेर हाम्रो भनौँ न त्यहाँको स्टाफहरू सबैले स्यालेरी पाउनु भएको छ, टिचिङ नन टिचिङ दुवैले पाउनु भएको छ। फेरि के पनि हुन्छ भने सर कति विद्यालयमा त बिचरा अब पेरेन्ट्सले फी नै तिरेको छैन, क्लास सञ्चालन गर्न सक्नु भएको छैन होइन। अब विद्यालयले पनि 1 महिना 2 महिना होइन सधैँभरि घरबाट ल्याएर दिनु मिल्दैन, उहाँहरूको पनि सर्टेन समस्याहरू त छ। हजुर। तर मैले चाहिँ के भन्छु भने स्कुल पनि सञ्चालन गर्ने, विद्यार्थीको पढाइलाई पनि नरोक्ने, अनि टिचरलाई पनि यतिखेर एज अ आफ्नो फ्यामिली मेम्बरलाई यतिखेर हामीले सर्भाइभ गर्नको लागि चाहिँ हाम्रो यस्तो अप्ठ्यारो स्थितिमै हाम्रो प्रेजेन्स इम्पोर्टेन्ट हुन्छ र हामीले उहाँहरूलाई हाम्रो प्रेजेन्स देखाउनुपर्छ डिफिकल्ट गर्नेमा जस्तो लाग्छ मलाई चाहिँ। भनेपछि फुल्ली स्यालेरी पाउनु भएको छ कि पार्सियल्ली पाउनु भएको छ? किनभने हामीले ह्यान्ड टु माउथलाई तपाईँको अहिले सर्भाइभ गर्ने हो सर। स्कुलले पनि 100% विद्यार्थीसँग फी लिएको छैन, टिचरलाई पनि 100% पे गर्न सक्ने अवस्था अहिले छैन। अहिले सबैजना बाँच्ने र बचाउने सर्भाइभमा मात्रै जानुपर्छ। सर्भाइभल थ्योरीमा जाँदाखेरि चाहिँ सबैजनालाई बाँच्न मिल्नेसम्म एउटा स्केल बनाएर दिनुपर्छ भन्ने हिसाबले हामीले त्यो थ्योरी अप्लाई गरेका छौँ। हामी कार्यक्रमको अन्तिममा छौँ। अहिले यतिखेर सबैजना शिक्षक शिक्षिका, मैले भन्न एउटा स्कुलको मात्रै सम्पूर्ण शिक्षक शिक्षिका विद्यार्थी भाइ बहिनीहरू सबैजना थुनिनु भएको छ। यो अवस्थामा उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? म चाहिँ अहिले सबैभन्दा पेन्डेमिकमा जति हामी गुज्र्यौँ अब यसको नेगेटिभ नकारात्मक साइडमा हामी खोजेर बस्यौँ भने चाहिँ अब हाम्रो भविष्य पनि अझ नराम्रो हुन्छ। त्यो पेन्डेमिक भन्दा पनि हाम्रो नेगेटिभ मानसिकताले चाहिँ हामीलाई गलाउँछ, हाम्रो क्रिएटिभिटी मर्छ। अब यो स्थितिमा चाहिँ हामीले आफूलाई 2 घन्टा माया गरौँ, योगहरू हुनसक्छ, ध्यानहरू हुनसक्छ, एक्सर्साइजहरू हुनसक्छ, 2 घन्टा आफूलाई माया गर्ने, बिहानको समय आफूलाई माया गर्ने, दिउँसो अब हिजोको स्किल आज काम लाग्दैन रहेछ भने टिचर साथीहरूले आफ्नो स्किलहरू बढाउने, किताबहरू पढ्ने, त्यसपछि आफूसँग के कुराहरूको विकनेस छ आफ्नै सर्ट एनालाइसिस गर्ने, स्ट्रेन्थ विकनेसहरू अपर्च्युनिटी थ्रेटहरू आफ्नै बारेमा केलाउने, अनि स्ट्रेन्थमा म यो मेरो स्ट्रेन्थलाई यहाँनिर खेल्छु भनेर प्लान बनाउने भने विकनेसमा डेभलप गर्ने यो सबैभन्दा राइट टाइम हो। अनि अर्को चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि अहिले के भन्छु भने विद्यार्थी भाइ बहिनी भन्दा पनि अभिभावकका भन्छु म चाहिँ। अहिले पेन्डेमिक सिचुएसनमा चाहिँ सबैभन्दा धेरै चाहिँ बुढाबुढी र केटाकेटीलाई एक्स्ट्रा केयर चाहिन्छ कि, किनभने फाइनेन्सियल जब डिसब्यालेन्स हुन्छ घरमा एउटा लेभलको माहौल बिग्रिन्छ कि, अनि बालबालिका र केटाकेटीका बुढाबुढी चाहिँ ओजेलमा पर्नुहुन्छ अनि त्यसको शिकार बन्नुहुन्छ, जहाँ कि त्यो केटाकेटीलाई बालबालिकालाई त्यो लेभलको स्ट्रेस थाहा हुँदैन कि। त्यो हिसाबले आफ्नो सेल्फ म्यानेजमेन्ट, एङ्गर म्यानेजमेन्ट, फाइनेन्सियल म्यानेजमेन्ट गरेर यो सिचुएसनलाई एक्सेप्ट गरेर कसरी हुन्छ आफ्नो विद्यार्थी भाइ छोराछोरीको लर्निङलाई सपोर्ट गर्न सकिन्छ, के दिन सकिन्छ आफ्नो लेभलबाट अभिभावकले सोच्ने होइन। र सँगसँगै टिचर साथी अभिभावक र आम मान्छेले अहिले सोच्नुपर्ने चाहिँ मेन्टल हेल्थ कि आफूलाई कसरी फिट राख्ने, आफ्नो इमोसनल म्यानेजमेन्टमा के भइरहेछ थाहा पाउने, सोसियल म्यानेजमेन्टमा के भइरहेछ होइन। घरभित्र थुनिरहँदाखेरि हाम्रो होपहरू हराइरहेछ, हामी एकदमै त्यो फाइनेन्सियल कसैलाई 1000को टेन्सन होला, कसैलाई लाखको होला, कसैलाई करोडको टेन्सन होला, कसैलाई अरबको टेन्सन होला, सबै मान्छेलाई के न के फाइनेन्सियल डिस्ट्रेस भइ नै रहेको छ। तर यो डिस्ट्रेसलाई लिनुभन्दा यसलाई प्लानिङ गरेर मेरो चोइसम्म यति जान्छ, अब वैशाखबाट यसलाई म बिस्तार अलिअलि यसरी घटाएर व्यवस्थापन गरेर अहिले म सर्भाइभ गर्छु र मसँग जति धेरै टाइम बच्छ त्यो टाइममा चाहिँ म आफूलाई बनाउँछु, आफ्नो भ्यालु क्रिएट गर्छु, ताकि पेन्डेमिक सिचुएसनबाट म बाहिर निस्किँदाखेरि मेरो हिजोभन्दा बढी इनर्जी होस्, हिजोभन्दा बढी मसँग स्किल होस् र भोलिको दिनमा म जति पहिला हिजो 8 घन्टा काम गर्थेँ 12 घन्टा काम गरेर एक्स्ट्रा काम गरेर पनि अहिलेको पेन्डेमिकको खर्च घटाएर चाहिँ म त्यसलाई म मेकअप गर्छु भन्ने खालको एउटा इनर्जी राखेर आफूलाई सबैभन्दा माया गर्ने, टेक केयर गर्ने होइन, र आफ्नो स्किल बढाएर आफ्नो भ्यालु क्रिएट गर्नतिर लाग्यो भने चाहिँ यो पेन्डेमिकपछि सबैको फ्युचर ब्राइट हुन्छ। अब आजको स्ट्रेस भएर अनि केही पनि नगरी बस्यो भने चाहिँ आज त बिग्रियो प्रेजेन्ट, फ्युचर पनि बिग्रिन्छ। म सबैजनालाई भन्छु आफूलाई माया गर्नुहोस्, 2 घन्टा आफूलाई बिहान समय दिनुहोस्, अनि किताब प्रस्तै पढ्नुहोस्, हरेक दिनको कार्ययोजना बनाउनुहोस्, अनि प्रत्येक समयलाई सदुपयोग गर्नुहोस्। हरेक दिन महत्त्वपूर्ण छ र केही न केही घरमा गर्न सकिन्छ हामीले। अब नयाँ स्किल के जोड्ने त, नयाँ इन्कम कसरी बढाउने भनेर सोच राखेर प्लानिङ गऱ्यो भने बिस्तारै बाटोहरू आफै बन्दै जान्छ। धन्यवाद म्याम। हजुर, हजुरको अमूल्य समयको लागि विशेष धन्यवाद। शिक्षा
विकासको पूर्वाधारको महत्त्वपूर्ण कडी हो। हाल शिक्षालयहरू बन्द छन्। शिक्षालयमा काम गर्ने शिक्षक शिक्षिका र बालबालिकाहरू घरभित्र थुनिनु परेको अवस्था छ। यो अवस्थाको चाँडै अन्त्य होस् र म्यामले भनेको जस्तै भोलिका दिनहरूमा हामी सहज रूपबाट विद्यालय जाने आउने र आफ्नो दैनिकी पूर्ण नर्मलतिर फर्किने अवस्थामा चाँडै पुगौँ भन्ने अपेक्षा गर्दै आजको कार्यक्रम यही अन्त गर्दछु। अर्को हप्ता फेरि यसै गरी यस्तै व्यक्तित्वसँग कुराकानी गर्ने बाचासहित बिदा हुन्छु। हवस्, धन्यवाद।